विश्वमा 9वटा देश छन् जहाँ क्रिप्टो कारोबार पूर्णतया अवैध छ। ती 9वटा देशको सूचीमा नेपाल पनि छ। धेरै देशले बिटकोइन लगायतका क्रिप्टोलाई डिजिटल सम्पत्तिको मान्यता दिएका छन्। यो विकेन्द्रीकृत डिजिटल मुद्रा हो जुन बिचौलिया बिना सोझै भुक्तानी प्राप्त गर्ने व्यक्तिलाई पठाउन सकिन्छ। छिमेकी देश भारतले पनि यसमा लगानी गर्न बाटो खुला गरेको छ। एल साल्भाडोर एउटा यस्तो देश हो जसले बिटकोइनलाई मुद्राको रूपमा नै मान्यता दिएको छ। छिमेकी देश चीनले भने यसलाई नेपालले जस्तै पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। केही समय अगाडि चीनले करिब 1 वर्षको अवधिमा आफ्नै डिजिटल करेन्सीको ट्रायल समेत सुरु गरिसकेको छ। यो अवधिमा नेपालमा डिजिटल करेन्सीको अध्ययन सकिन भने कति समय लाग्ने हो त्यसको अत्तोपत्तो अहिलेसम्म केही छैन। यो मेसोमा क्रिप्टोलाई निषेध गर्नुको कारण र मान्यता दिँदाको फाइदा बेफाइदा के होला, यो भिडियोमा हामी यिनै कुरा खोतल्ने प्रयास गर्नेछौँ। अहिलेको जमानामा क्रिप्टोकरेन्सी लगानीको आकर्षक गन्तव्य बन्दै गर्दा परम्परागत वित्तीय प्रणालीमा भने यसले चिन्ता थपेको छ। नेपालको लागि मात्रै होइन, यो विश्वका धेरै देशको टाउको दुखाइको विषय बन्दै आइरहेको छ। तर ब्लकचेनमा आधारित डिजिटल मुद्रा क्रिप्टोलाई पूर्ण रूपले नियन्त्रण गर्न असम्भव भएकाले धेरैले नियमन गरेर चित्त बुझाइरहेको पाइन्छ। चीनले क्रिप्टो माइनिङ गरेर विगतका वर्षहरूमा उठाउनुसम्म फाइदा उठायो। जब चीनमा क्रिप्टो प्रतिबन्धित भयो, काजाकिस्तान जस्ता देशले यसलाई उद्योगकै रूपमा सञ्चालन गरेर गतिले मुनाफा कमाइरहेका छन्। अहिले क्रिप्टो माइनिङ सबैभन्दा बढी गर्ने देशमा शक्ति राष्ट्र अमेरिका अग्रस्थानमा छ। वेब 2.0ले विश्वलाई एक ठाउँमा जोड्यो। अब वेब 3.0 को कल्पना गरिएको छ जुन ब्लकचेन प्रविधिमा आधारित हुनेछ। क्रिप्टो पनि ब्लकचेनकै कारण चर्चामा छ। वेब 3.0 बारे बुझ्न मन लाग्यो भनेदेखि चाहिँ हामीले यस अगाडि नै भिडियो बनाइसकेका छौँ। आई बटनसँगै डिस्क्रिप्सनमा पनि हामीले भिडियोको लिङ्क उपलब्ध गराएका छौँ। भौतिक सम्पत्ति जस्तै घर जग्गाको मूल्य वृद्धि त तपाईँ हामीले देख्दै अनि भोग्दै आएको कुरा हो। डिजिटल एसेटको महत्त्व पनि दिनदिनै बढिरहेको छ। आजकल भर्चुअल स्पेसदेखि नन फन्जिबल टोकन NFT को खरिद बिक्री समेत निकै फस्टाइरहेको छ। त्यो सँगै फस्टाएका छन् अनलाइन जुवा र नेटवर्क मार्केटिङ। नेपालमा भने यी सबै कुरालाई एउटै टोकरीमा राखेर हेरेको पाइन्छ, जुन गलत हो कि जस्तो मलाई लाग्छ। क्रिप्टो पनि एउटा डिजिटल सम्पत्ति हो। हर कुरा आयातित हुने देशमा क्रिप्टोको लागि पुँजी बाहिरिनु ठुलो कुरा त भएन। तर समस्या कहाँनिर हो भनेदेखि यो करको दायरामा आएको छैन। तपाईँले दैनिक उपभोग गर्ने सामान होस् वा ग्याजेट जे किन्नुहोस् सरकारलाई कर तिर्नुपर्छ। तर अनलाइन बेटिङ वा क्रिप्टो कारोबारका लागि पुँजी बाहिरिँदा होस् वा भित्रिँदा त्यो करको दायरामा आउँदैन। त्यसैले यसलाई नेपाल सरकारले गैर कानुनी मानेको छ। यद्यपि क्रिप्टो कारोबारलाई नियन्त्रण गर्न भने निकै नै कठिन छ र भोलिका दिनमा अझै कठिन हुनेछ। सायद यो कुरालाई बुझेर नै होला धेरैजसो देशले यसलाई नियम कानुन बनाएर लगानीका लागि मार्ग प्रशस्त गरिदिएर करको दायरामा ल्याएको पाइन्छ। जसले यसलाई डिजिटल सम्पत्तिको रूपमा मानेका छन् उनीहरूले यसको माइनिङमा पनि सहजीकरण गरिदिएका छन्। फलस्वरूप क्रिप्टोको लागि पुँजी बाहिरिने डरभन्दा भित्रिने सम्भावना बढी हुन्छ। प्रभावशाली कम्पनी जस्तै टेस्ला, माइक्रोसफ्टले यसलाई मुद्रा जस्तै मान्न थालिसकेका छन्। वस्तु र सेवा खरिद गर्दा पेमेन्टको रूपमा क्रिप्टो स्वीकार गर्ने कम्पनी र संस्था दिनदिनै बढिरहेका छन्। विकसित देशहरू जस्तै अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, डेनमार्क, स्पेन, फ्रान्स लगायतका देशले यसलाई डिजिटल एसेटको रूपमा स्वीकार गरेका छन्। यसको आम्दानीको कुरा गर्दै गर्दा यसले वातावरणमा पुर्याउने असर र ऊर्जा सङ्कटलाई हामीले भुल्न हुँदैन। वातावरण मैत्री बन्नु देश र जनताका लागि मात्रै होइन, सिङ्गो संसारका लागि पनि फाइदाकै कुरा हो। अब यसले वातावरणलाई खत्तम नै पारिहाल्छ भनेर बुझ्नु पनि गलत हुनसक्छ, किनकि हामीले विभिन्न विकल्पहरू अपनाउन सकिन्छ वातावरण मैत्री बनाउनको लागि। अझै नेपालमा भएको 100% ग्रिन इनर्जीको सम्भावनालाई देखेर हाम्रो लागि क्रिप्टो माइनिङ ठुलो अवसर बन्न सक्ने तर्क गर्नेहरू पनि भेटिन्छन्। द लाइब्रेरी अफ कङ्ग्रेसको रेगुलेसन अफ क्रिप्टो करेन्सी अराउन्ड द वर्ल्ड रिपोर्ट 2021 अनुसार 42वटा देशले क्रिप्टो करेन्सीको कारोबारलाई निहित प्रतिबन्ध अर्थात् नियन्त्रित रूपमा उपयोग गरिरहेका छन्। यसलाई पूर्ण रूपमा गैरकानुनी वा अवैध धन्दाको रूपमा लिने देशहरूमा चाहिँ नेपालसँगै छिमेकी मुलुक चीन, बङ्गलादेश, अल्जेरिया, इजिप्ट, इराक, मोरक्को, कतार र ट्युनिसिया छन्। यी देशहरूले किन यसलाई अवैध मानेका होलान् त? चीनको आफ्नै रणनीति होला, अरूको पनि देशैपिछे बुझाइ फरक हुन सक्छ। हाम्रो देशले भने इन्टरनेट आउनुभन्दा अगाडिको कानुनमा अडिएर यसलाई प्रतिबन्ध लगाएको हो कि जस्तो पनि देखिन्छ। त्यो सँगसँगै अहिले रेमिटेन्स घट्नुलाई पनि क्रिप्टोमा गरिएको लगानीसँग जोडेर हेर्न थालिएको छ। यही कुरालाई पृष्ठपोषण गर्ने एउटा तथ्याङ्कले भन्छ 4,24,000 नेपालीले क्रिप्टोमा लगानी गरेका छन्। सिङ्गापुरको क्रिप्टो पेमेन्ट गेटवे AAA को यो तथ्याङ्कबाट नै प्रष्ट हुन्छ नेपालमा हुनुपर्ने थुप्रै पैसा क्रिप्टोसँग साटिसकिएको छ। यो सँगै अनलाइन जुवा खेल्ने र खेलाउनेहरू त कति होलान् कति, त्यसको कुनै लेखाजोखा छैन।
रेमिटेन्सको रूपमा आउनुपर्ने कतिपय पैसा त टिकटकको गिफ्टको रूपमा बाहिरिरहेको छ। थोरै पैसा नेपाल आएको होला, तर धेरै चाहिँ बाहिरिरहेको छ। यस्ता प्लेटफर्म त कति छन् कति जहाँ रेमिटेन्सको रूपमा नेपाल भित्रिनुपर्ने पैसा खर्च भइरहेको छ। एउटा बिटकोइनको मूल्य अहिलेको अवस्थामा आधा करोड हाराहारी हुनुले नै यो कति मूल्यवान बन्दै गइरहेको छ भन्ने कुरा प्रश्न हुन्छ। अधिकांश देशले नागरिकलाई सम्पत्तिको रूपमा क्रिप्टो किनेर राख्न अनुमति दिएका छन्। यसको माइनिङ अर्थात् उत्खनन प्रक्रिया र प्रविधिलाई विश्वास गरेरै त्यो देशहरूले यसलाई डिजिटल एसेटको मान्यता दिएका हुन्। जस्तो हामीले सुन वा जग्गा किनेर राख्छौँ, जुन भौतिक सम्पत्ति भयो भने क्रिप्टो डिजिटल सम्पत्ति। क्रिप्टो करेन्सीको कुरा गर्दा उदाहरणका लागि बिटकोइनलाई लिउँ। यसको सङ्ख्या निश्चित छ, 21 मिलियन अर्थात् 2 करोड 10 लाख। सुरुमा सातोसी नाकामोतो जसले बिटकोइनको कन्सेप्ट ल्याए, उनीहरूले सबैभन्दा पहिला 50वटा बिटकोइन माइनिङ गरे। त्यसको 13 वर्षमा करिब 19 मिलियन बिटकोइन चलन चल्तीमा आइसकेका छन्। अब 2 मिलियन बिटकोइन मात्रै माइनिङ हुनलाई बाँकी छ, जुन माइनिङको काम वर्षैपछि कम हुँदै जान्छ। हरेक 4-4 वर्षमा माइनिङ रिवार्ड आधाले घट्छ। भन्नुको मतलब हरेक 4-4 वर्षमा माइनिङ आधाले कम हुँदै जान्छ। सुन जति पनि पाइए भनेदेखि यस्तो मूल्यवान किन हुन्थ्यो होला र? ठ्याक्कै त्यस्तै क्रिप्टो पनि वर्षैपछि बलियो बन्दै गइरहेको छ। क्रिप्टो माइनिङको विषयमा म धेरै गहिरोमा गइनँ, आवश्यक परे अर्को भिडियोमा जानकारी गराउँला। अझै पनि बिटकोइन माइनिङ के होला भनेर दिमाग घुमिरहेको छ भने यसलाई खाता व्यवस्थापनमा सघाउने कामको रूपमा लिँदा पनि हुन्छ, जसको लागि क्षमतावान कम्प्युटर चाहिन्छ। यो एउटा गेसिङ गेम जस्तै हो। त्यसैले जति धेरै क्षमतावान कम्प्युटरहरू भयो उति धेरै नै बिटकोइन पाउने सम्भावना बढी हुन्छ। जब सबै बिटकोइनहरू माइनिङ भएर चलन चल्तीमा आउँछ, तब ट्रान्जेक्सनको खाता व्यवस्थापन गर्ने माइनरहरूलाई निश्चित शुल्क उपलब्ध गराउने परिकल्पना गरिएको छ। एल साल्भाडोरका लागि यो मुद्रा नै हो। अन्य कैयौँ देशका लागि यो डिजिटल सम्पत्ति हो जसको भ्यालु हजारौँ डलर छ। तर हाम्रो देशको लागि क्रिप्टो अहिलेसम्म केवल एउटा प्रोग्रामिङ गरिएको गैर कानुनी नम्बर मात्रै हो, जसको कुनै भ्यालु नै छैन। तर केही देशले भ्यालु नदिँदैमा यो मूल्यहीन हुनेवाला भने छैन, किनकि थुप्रै कम्पनीको सेवा तथा वस्तु क्रिप्टोले नै किन्न सकिने भइसकेको छ। यो क्रम घट्दो होइन, बढ्दो अवस्थामा छ। तर कुरा के हो भने सेयर बजारमा त कम्पनी टाट नपल्टेसम्म सेयर मूल्य 100 रुपियाँभन्दा तल झर्ने सम्भावना एकदमै न्यून हुन्छ। तर बिटकोइनको मूल्य घट्नको लागि एलन मस्कको एउटा ट्विट नै काफी हुन्छ। अर्थात् सबै देशले प्रतिबन्ध लगाउने वा वस्तु तथा सेवासँग साट्न आनाकानी गर्ने स्थिति आएमा त्यसको कुनै मूल्य नहुन सक्छ, जसलाई एउटा जोखिमको रूपमा पनि लिन सकिन्छ। हाई रिस्क हाई गेन भनेर नेपालमा लगानी हुनुपर्ने पुँजी बाहिरिँदा देशको आर्थिक स्थिति कमजोर हुनु स्वाभाविक हो। यसलाई रोक्न राष्ट्र बैंकले चालेको कदम पनि अस्वाभाविक मान्न सकिँदैन। तर कुरा यति हो, नेपालभित्रबाट हुने कारोबार केही हदसम्म कम गर्न सकिएला, तर विदेशमा बस्ने नागरिकको क्रिप्टो कारोबारको चियो चर्चो गर्न भने निकै नै गाह्रो छ। हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने इन्टरनेटको दुनियाँ अझै बढी स्वतन्त्र हुन खोज्दैछ। कुनै भूगोल र सिमानाभन्दा माथि, कुनै सरकार वा संयन्त्रको नियन्त्रणभन्दा बाहिर छुट्टै संसार बनाउन खोज्दैछ। त्यसैले क्रिप्टो क्र्यास हुने होइन, झन्झन बुम हुँदै जाने सम्भावना बढी छ। यसो भन्दै गर्दा जुन पायो त्यही क्रिप्टोमा लगानी गर्दा ठगिने सम्भावना पनि एकदमै उच्च हुन्छ। उदाहरणको लागि स्क्विड कोइनलाई नै लिन सकिन्छ। 2021 को अन्त्यतिर स्क्विड गेमको चर्चासँगै बनाइएको स्क्विड कोइनले क्रिप्टो लगानीकर्तासँग 3.38 मिलियन डलर ठगेर गायब भयो। यसबाट आफ्ना नागरिकलाई जोगाउनु सरकारको दायित्व हो। जुन देशमा क्रिप्टो माइनिङ भइरहेको छ, सबैभन्दा बढी उनीहरूले नै कमाइरहेका छन्। डिजिटल एसेट मान्ने देशका नागरिकले पनि यसको भाउ बढ्दै गर्दा त्यसको स्वाद चाख्न पाएका छन्। तर हाम्रो देशले भने क्रमशः गुमाइरहेको नै छ। रेमिटेन्समा गिरावट आउनु अनि निक्षेप गैरकानुनी रूपमा बाहिरिनु राष्ट्र बैंकलाई यो टाउको दुखाइको विषय बनेको छ। यसलाई खुला गर्ने हो भने पनि थोरै क्रिप्टोको लागि मोटो नेपाली रुपियाँ विदेशिन्छ, जसले देशको मुद्रा संस्कृतिसँगै सिङ्गो अर्थव्यवस्था नै डामाडोल हुन सक्छ। तर विदेशमा रहेका नेपालीलाई पनि क्रिप्टो कारोबारमा रोक लगाउन चाहिँ सजिलो छैन। क्रिप्टो प्रतिबन्धको अर्को सम्भावित कारण हो यसको कुनै भौतिक अस्तित्व नहुनु र जिम्मेवार एवं जवाफदेही व्यक्ति वा कम्पनी पनि नहुनु। यसको कारोबार गर्न न त कुनै गभर्नरको हस्ताक्षर चाहिन्छ, न त बैंक तथा वित्तीय संस्था नै चाहिन्छ। क्रिप्टो करेन्सीको लागि विश्व एउटा घर हो। कुनै देशको सिमानाले यसलाई असर गर्न सक्दैन। मान्छे नेपालमा होस् वा अमेरिका, कारोबार शुल्क अत्यन्तै न्यून हुन्छ। डलर खाता खोल्नुपर्ने चिन्ता पनि भएन, 3 पुस्ते विवरण पनि चाहिएन। 10 देखि 20 मिनटमा ट्रान्जेक्सन सफल हुन्छ। जहाँसुकै बस्नुहोस्, जहाँसुकै रहनुहोस्।
अन्तर्देशीय कारोबारका लागि यो छिटो, छरितो र झन्झटमुक्त त छ, तर समस्या पर्दा राम भन्ने त निस्केलान्, तर कहाँ थाप्ने चाहिँ कोही हुँदैनन्। लगानीकर्ता ठगिए वा समस्यामा परे भने न समाउने हाँगो छ, न डाँठ वा जरा नै भेटिन्छ। त्यसमाथि पासवर्ड वा पिन बिर्सनु भयो भने अथवा हराउनु भयो भने सकियो। विश्वास गरेकै मान्छेले विश्वासघात गरेको खण्डमा समेत केही उपाय लाग्दैन। यसरी क्रिप्टो वालेटको पिन बिर्सेर वा चोरी भएर तनावमा हुनेहरू पनि उत्तिकै छन्। न कतै उजुरी गर्ने ठाउँ छ, न कसले चोरेर कहाँ पुर्याएको छ थाहा पत्तो नै हुन्छ। त्यसैले पिन हराएकै कारण करिब 3.6 मिलियन बिटकोइन अहिले नै निष्क्रिय अवस्थामा छन्। सबै माइनिङ सकिँदा लगभग 25% बिटकोइन यस्तै निष्क्रिय हुन सक्ने आकलन गरिन्छ। अर्को कुरा, यसमा कारोबार गर्ने मान्छेको पहिचान गोप्य रहन्छ। भन्नुको मतलब, मैले तपाईँलाई क्रिप्टो करेन्सी पठाएको छु भने म को हो भन्ने अत्तो-पत्तो तपाईँलाई आउँदैन। पहिचान नै गोप्य रहने भएपछि गैरकानुनी काम जस्तै मानव तस्करी, लागु औषधको कारोबार, हात हतियारको खरिद बिक्री जस्ता गतिविधिमा यसको प्रयोग हुने सम्भावना बढिरहन्छ। कालो धन व्यवस्थापन गर्नका लागि पनि यो आश्रयस्थल बन्न सक्छ। फिरौतीमा समेत क्रिप्टो करेन्सी मागिएका खबरहरू बेलाबखतमा आउने गर्छन्। अर्थात् अपराधीको लागि यो धन्दा गर्ने गतिलो माध्यम बन्न सक्छ। त्यसैले पनि कतिपय देशले यसलाई प्रतिबन्ध लगाइरहेका छन्। उता विकसित अनि प्रजातान्त्रिक मुलुकहरूले क्रिप्टो करेन्सी किनेर राख्न पाउने अधिकार नागरिकलाई दिएका छन्। कारोबार निरीक्षणको विभिन्न संयन्त्रहरू बनाएर करको दायरामा पनि ल्याएका छन्, जसले गर्दा क्रिप्टो करेन्सीको मूल्य बढ्दै गर्दाखेरि त्यसको लाभ नागरिकसँगै देशले पनि लिइरहेको छ। नागरिकलाई मात्रै होइन, कयौँ देशले त बैंकलाई पनि क्रिप्टो खरिद बिक्री गर्ने अनुमति दिएका छन्। भारतमा पनि कुनै समय क्रिप्टो करेन्सी खरिद बिक्री प्रतिबन्धित थियो। कमाइ हुने देखेपछि लुकीछिपी भए पनि नागरिकहरूले लगानी भने गरिरहेकै थिए। अहिले त्यसलाई खुला गरिएको छ। कानुन बनाएर त्यसलाई करको दायरामा ल्याउने काम पनि भइरहेको छ। यता अर्को छिमेकी देशको कुरा गर्ने हो भनेदेखि क्रिप्टो करेन्सी माइनिङको काम चीनमा व्यापक मात्रामा हुन्थ्यो, तर अहिले त्यहाँ यस सम्बन्धी कुनै पनि गतिविधि गर्न निषेध गरिएको छ। चीनले क्रिप्टोलाई प्रतिबन्ध लगाए पनि आफ्नै डिजिटल करेन्सीको ट्रायल भने सुरु गरिसकेको छ। भन्नुको मतलब, चीनले क्रिप्टोको भविष्यलाई बुझेर नै यो योजनामा होमिएको हुनुपर्छ। भोलिका दिनमा डलर, युरो, भारु वा नेरुको सट्टा कारोबारका लागि बिटकोइन, इथेरियम जस्ता क्रिप्टोको आवश्यकता पर्ने दिन नआउला भन्न पनि सकिन्न। यसो भन्दैमा हामी पनि अरूले जे गरे त्यही गर्नुपर्छ भन्ने पक्षमा म छैन। क्रिप्टो माइनिङ गरेर कमाउने त परको कुरा भयो, देशको पुँजी गैरकानुनी बाटोबाट बाहिरिँदै गर्दा त्यसलाई रोक्न पनि अहिलेको अवस्थामा सकिएको छैन। नेपाली नागरिकले क्रिप्टोमा लगानी गरेर धेरथोर कमाएका होलान् अथवा गुमाएका पनि हुन सक्छन्। न त हामीले यसलाई करको दायरामा ल्याउन सकेका छौँ, न त यसलाई पूर्ण रूपमा रोक्न नै सकेका छौँ। यद्यपि कानुन नै हो, हरेक नागरिकले त्यसको पालना गर्नुको विकल्प छैन। यद्यपि प्रविधिको नवीनतम प्रयोगलाई कानुनको डन्डाले मात्रै तह लगाउन भने असम्भव देखिन्छ। त्यसैले पहिलो कुरा, अनलाइन जुवा, नेटवर्क मार्केटिङ र क्रिप्टोलाई एउटै हिसाबले हेर्न हुँदैन। दोस्रो, क्रिप्टो कारोबारको बैगुन मात्रै छ भन्ने सरकारलाई लाग्छ भने अध्ययन गरेर नागरिकलाई चित्तबुझ्दो जवाफ अनि लगानीको विकल्पहरू पनि दिनुपर्छ जस्तो मलाई लाग्छ। तेस्रो कुरा, यसको जोखिम र अवसरलाई गहिरो ढङ्गले अध्ययन गरिनुपर्छ। मेरो व्यक्तिगत विचार सोध्नुहुन्छ भने हामीले भारतको पदचाप पछ्याउँदा खासै फरक नपर्ला, तर यसको लागि पनि अध्ययन हुन जरुरी छ। करको दायरामा ल्याउन सोचे जस्तो सजिलो छैन, त्यसैले कुनै बाटो तयार हुनुपर्छ पहिला। अनि पैसा हुनेले भए जति सबै पैसा क्रिप्टोमा खन्याउने सम्भावना पनि हुन्छ र त्यसको जोखिमलाई पनि राज्यले विचार गर्नुपर्छ। यसको लागि वर्षमा अहिले $500 खर्च गर्न मिल्ने जुन व्यवस्था गरिएको छ, त्यस्तै वार्षिक यति लगानी गर्न मिल्ने भनेर नियम बनाउन पनि सकिन्छ। यसबाट हुन सक्ने मानव तस्करी, लागु औषध तथा हात हतियारको व्यापारलाई नियन्त्रण गर्न थप सतर्कता अपनाउनुपर्छ। होइन यो कामै छैन भन्ने सरकारको ठहर हो र यथास्थितिमै रहने हो भने लगानीका आकर्षक विकल्पहरू दिन सक्नुपर्छ। नभए आज देशको पुँजी लुकीछिपी गैरकानुनी बाटोबाट बाहिरिरहेको छ। भोलि पुँजी भएकाहरू नै बाहिरिन थाल्छन्, किनकि नेपालका लागि त क्रिप्टोबाट कमाएको धन पनि कालो धन हुन्छ। क्रिप्टो करेन्सीको विषयमा नेपाल कुन बाटोमा हिँड्नु पर्ला र किन? कृपया कमेन्ट गर्नुहोला। यो भिडियोबाट भने म हरिजन थापा बिदा हुन्छु। नमस्कार।